बुद्ध समाचारका साथ यासुदा योर कम्प्लिट होम सल्युसन। लुम्बिनी रेडीमिक्स कंक्रीट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै यस वर्ष भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने नारा तय। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न सरकारलाई दबाब दिनुपर्ने महासङ्घको धारणा। कोरोना संक्रमणपछि उपचार गराइरहेका 43 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। संक्रमित 59 जना मध्ये 16 जना निको भएर घर फर्किए। र लकडाउन अवधिमा कपिलवस्तुमा वन्यजन्तु चोरी शिकारीको क्रम झन बढ्यो। सचेत रहौं, नोभल कोरोना कोभिड-19 भाइरसको कारणले लाग्ने श्वास प्रश्वास सम्बन्धी रोग हो। यसले उच्च ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने लक्षण देखाउँछ। कोरोनाबाट बच्न हात नमिलाउने, केही सामान छोएपछि पटक पटक साबुन पानीले हात धुने, बिरामी वा शंकास्पद व्यक्तिबाट 1 मिटर अर्थात् कम्तीमा 3 हात पर बस्ने, शंकास्पद बिरामी र नजिक बस्ने व्यक्तिले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, ज्वरो खोकी वा सास फेर्न गाह्रो जस्तो लक्षण देखिएमा नजिकको स्वास्थ्य संस्थामा परामर्श लिने, हेलचक्राइ नगर्ने तर आत्मबल बलियो बनाइराख्ने। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक परिवार वित्तीय कारोबारको लागि एक मात्र बैंक, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड। जो छ मनको नजिक ऊ आफ्नै जस्तो लाग्छ। हर पलमा ख्याल जसले राख्छ, मनको कुरा सँगालेर राख्छ। आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ। आफ्नै जस्तो लाग्छ। यासुदा योर कम्प्लिट होम सल्युसन। कंगना, यो त त्यो 16 बदे बेलाको हैन र? बेकारै बुनेको, 2 चोटी पनि लगाइनौ तिमी। स्किन कति ड्राई हुन्थ्यो, खोज्दा थियो मम्मी। अरे जाडोयाममा त सबैको स्किन ड्राई हुन्छ, तर अब हुँदैन। सफ्ट बोरो प्लस मोइस्चराइजिङ बडी लोसनले दूध, मलाई, बादाम, केसर त्यो सबै छ यसमा। आफ्नोको माया र आयुर्वेदिक बोरो प्लस बडी लोसनको ख्याल, ताकि यस जाडोयाममा मात्र यादहरू फर्कने छन्, सुक्खापन होइन। यो जाडोयाममा बोरो प्लसको प्लस प्लस अफर्स। 300 ml मा पाउनुहोस् 600 ml को सुरक्षा र 500 ml मा पाउनुहोस् 100 ml बोरो प्लस कोको लोसनको सफ्टनेस। अब समाचार विस्तारमा। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक वातावरण सिर्जना गरिँदैछ। कोरोनाका कारण औपचारिक कार्यक्रम भने तय भएका छैनन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा यस वर्ष भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने नारा तय गरिएको हो। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डक घोषणापत्र जारी भएको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइदिएको छ। युनेस्कोको आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्ड हक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहरू घोषणापत्र जारी गरेको थियो। त्यसैको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको थियो। यो वर्ष राष्ट्रसङ्घकै आयोजनामा इथियोपियाको राजधानी आदिस अबेबामा विश्व सम्मेलन समेत भएको थियो। प्रेस स्वतन्त्रताका दिवसको अवसरमा विभिन्न पत्रकारहरूका दमनको सामना गरेका सञ्चारकर्मीप्रति सम्मान व्यक्त गर्दै राज्यलाई प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबाव सिर्जना गर्न आवश्यक देखिएको छ। यता अर्थ
सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिकको सुसूचित हुने अधिकारलाई सहजीकरण गर्ने अधिकार नै प्रेस स्वतन्त्रता भएको बताउनु भएको छ। प्रवक्ता डाक्टर खतिवड़ाले विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै प्रेस स्वतन्त्रता असीमित र निरपेक्ष हुन सक्दैन भन्दै यसका निश्चित दायित्व र सीमाहरू समेत रहेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार भएको चर्चा गर्दै नेपालको संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको स्मरण गर्नुभयो। पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले सरकारबाट नै प्रेस स्वतन्त्रता हनन हुन थालेको भन्दै सबै पत्रकारहरू एकजुट बन्न आग्रह गर्नुभयो। कोरोना संक्रमित भई नेपालका विभिन्न अस्पतालमा उपचार गराएका 43 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 59 जनामा कोरोना संक्रमण पोजिटिभ पुष्टि भए पनि 16 जना निको भएर घर फर्किएपछि 43 जनाको उपचार चलिरहेको छ। हाल विराटनगर स्थित कोशी अस्पतालमा सबैभन्दा बढी 31 जना कोरोना संक्रमितको उपचार भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। संक्रमितहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको सङ्ख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनु भएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। सबैको अवस्था सामान्य रहेको उहाँले जानकारी दिनुभयो। वीरगञ्जमा 8 जना उपचाररत छन् भने रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा 1-1 जना उपचारमा रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। हालसम्म नेपालमा 49 पुरुष र 10 जना महिला कोरोना संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमण नदेखेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म PCR विधिबाट 13,098 वटा परीक्षण भएका छन्। देशभर 22,978 जना क्वारेन्टाइनमा रहेका छन्। प्रदेश नम्बर 1 मा 2,865, प्रदेश नम्बर 2 मा 1,391 र बागमती प्रदेशमा 511 जना क्वारेन्टाइनमा छन्। यसैगरी गण्डकी प्रदेशमा 632, प्रदेश नम्बर 5 मा 11,304, कर्णाली प्रदेशमा 3,275 र सुदूरपश्चिम प्रदेशमा 3,000 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 4 र काठमाडौँ उपत्यकाभन्दा बाहिर 85 जना गरी 90 जना अहिले विभिन्न अस्पतालको आइसोलेसनमा उपचार रहेको मन्त्रालयले जनाएको छ। रूपन्देहीमा 1 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएपछि पूर्णी हवा गाउँ सिल गरिएको छ। कोटियाईमाई गाउँपालिकाको मजगावा स्थित मर्चवार आदर्श उच्च माविको क्वारेन्टाइनमा रहेका सोही गाउँपालिकाका 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि कोटियामाई गाउँपालिका 1 को पूर्णी हवा गाउँ सिल गरिएको हो। अर्को आदेश नभएसम्म सिल गरिएको उक्त गाउँमा आवतजावत गर्न पाइँदैन। उक्त गाउँसहित बाहिरी क्षेत्रमा चारैतिर प्रहरी परिचालन गरिएको छ। गाउँलेलाई खाद्यान्न र आपतकालीन समस्याको समाधानका लागि स्थानीय तह र प्रशासनले समन्वय गरेका छन्। भारतको दिल्लीमा मजदुरी गर्दै आएका संक्रमित युवालाई लकडाउनको समस्या परेपछि वैशाख 5 गते उनी सम्बरीमाई गाउँपालिकाको ठोटरी नाकाबाट लुकेर नेपाल प्रवेश गरेका थिए। प्रवेश गर्ने क्रममा उनका दाइ सीमामा पुगेका थिए, तर सीमाबाट घर नपुर्याई स्थानीय क्वारेन्टाइनमा पुर्याइएको थियो। वैशाख 17 गते क्वारेन्टाइनमा रहेका 10 जनाको स्वाब सङ्कलन गरी परीक्षण गर्दा ती युवामा संक्रमण पुष्टि भएको हो। अहिले ती युवा अस्थायी विशेष अस्पताल हुटुलको कोरोना अस्पतालमा उपचाररत छन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। रूपन्देहीमा विषालु च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी भएका छन्। भैँसी चराउन गएका परिवारका सदस्यले जङ्गलबाट ल्याएको च्याउ खाँदा उनीहरू बिरामी भएका हुन्। बिरामी हुनेमा 12 वर्षकी बालिकादेखि 70 वर्षीय वृद्ध छन्। गैंडाहवा गाउँपालिका 4 मिनमिनावाका 12 वर्षीय अनिशा हरिजन, 14 वर्षीय मनिषा हरिजन, 16 वर्षका रामानन्द हरिजन, 18 वर्षीय लक्ष्मी हरिजन, 35 वर्षीय सरस्वती हरिजन, 45 वर्षीय बङ्गी हरिजन र 70 वर्षीय कैलाशी हरिजन बिरामी छन्। शुक्रबार राति च्याउ खाएका उनीहरूमा पेट दुख्ने र बान्ता हुने जस्ता समस्या देखिएपछि उनीहरूलाई राति 12 बजे भैरवाको भीम अस्पतालमा आकस्मिक कक्षमा भर्ना गरिएको अस्पतालका सूचना अधिकारी गोपाल उपाध्यायले बताउनुभयो। बिरामीको स्वास्थ्य अवस्था अहिले सामान्य बन्दै गएको उहाँको भनाइ छ।
लकडाउनको 40 दिनसम्म आइपुग्दा कोरोना संक्रमणको आशंकामा क्वारेन्टाइनमा रहेका कपिलवस्तुका 1274 जना मध्ये 932 जना डिस्चार्ज भएका छन्। उनीहरू सबैको स्वास्थ्य परीक्षण आरडीटी जाँच नेगेटिभ देखिएकाले डिस्चार्जपछि घर पठाएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत मनोज सैनीका अनुसार क्वारेन्टाइनमा आएर 342 जना रहेका छन्। उता भारत तथा तेस्रो मुलुकबाट लकडाउनको सुरुका दिनमा नेपाल प्रवेश गर्न नपाएका 3500 नेपाली क्वारेन्टाइनमा बसेर नेपाल प्रवेश गरेका छन् भने थप 51 जना क्वारेन्टाइनमा रहेका छन्। कपिलवस्तुका 10 वटा स्थानीय तहमा कोरोना संक्रमणको आशंका गरिएकाले उपचारका लागि 1077 वटा बेड तथा 8 वटा आइसोलेसन बेड छन्। उता जिल्लामा हालसम्म 24551 घर परिवारलाई राहत वितरण समेत गरिएको प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू। रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरुन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनहितका लागि वासुदेव घिमिरे नगर प्रमुख तथा तिलोत्तमा नगरपालिका परिवार, तिलोत्तमा रूपन्देही। बनेको छ हाम्रो Hyundai परिवार, सबको छ मन मनमा Hyundai परिवार। सानो छ नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ माया छ, Hyundaiले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआत्तिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। मनमोहन चौधरी नगर प्रमुख तथा लुम्बिनी सांस्कृतिक नगरपालिका परिवार। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफ्नो काल आफै निम्त्याउनु हो। मापसी गरी सवारी साधन चलाउनु कानुनी अपराध हो। मापसी गरी सवारी साधन चलाउनाले ज्यान पनि जान सक्छ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड,
आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम हो पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9845 91222 98074 26305। शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै यस वर्ष भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने नारा तय। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न सरकारलाई दबाब दिनुपर्ने महासङ्घको धारणा। कोरोना संक्रमणपछि उपचार गराइरहेका 43 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। संक्रमित 59 मध्ये 16 जना निको भएर घर फर्किए। र लकडाउन अवधिमा कपिलवस्तुमा वन्यजन्तु चोरी शिकारीको क्रम झन बढ्यो। अब बाँकी सन्दर्भ। रूपन्देहीको सैनामैना नगरपालिकामा कृषि कार्यका लागि ट्र्याक्टरको भाडा दरमा एकरूपता कायम गरिएको छ। नगरपालिका अन्तर्गत गठित सैनामैना ट्र्याक्टर व्यवसाय समन्वय समिति र नगरपालिका बीच भएको संयुक्त बैठकले भाडा दर कायम गरेको हो। कोरोना भाइरसका कारण उत्पन्न हुन सक्ने खाद्य सङ्कटलाई मध्यनजर गर्दै यसको न्यूनीकरणका लागि नगर क्षेत्रभित्र रहेको कृषि योग्य जमिनमा कृषि उपजको उत्पादन बढाउने उद्देश्यले कृषिको यान्त्रिकरण अन्तर्गत ट्र्याक्टरको भाडा दरमा एकरूपता कायम गरिएको नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। कार्कीका अनुसार नगरमा भाडा दरमा एकरूपता नभएको कृषकको गुनासो आएपछि कृषकको हितलाई ध्यानमा राख्दै शनिबारदेखि भाडा दर लागू हुने गरी नयाँ भाडा दर कायम गरिएको हो। प्रमुख प्रशासक अधिकारी टेकराज पन्थीले नयाँ भाडा दरमा ट्र्याक्टरको कल्टिभेटर जोताई भाडा प्रति घण्टा 1250 रुपियाँ र रेटाभेटर जोताई भाडा प्रति घण्टा 1800 रुपियाँ कायम गरिएको बताउनुभयो। यसैगरी थ्रेसरको भाडा दर पनि प्रति घण्टा 1800 रुपियाँ कायम गरिएको पन्थीले बताउनुभयो। छिमेकी जिल्ला बाँकी र रूपन्देहीमा कोरोना संक्रमित फेला परेपछि दाङ प्रवेश गर्ने नाकाहरूमा उच्च सतर्कता अपनाउन थालिएको छ। नेपालगञ्जमा कोरोना संक्रमित भेटिएपछि नेपालगञ्जबाट आउने मुख्य नाका तुलसीपुर 13 फुलबारीको दमार गाउँमा कडा चेक जाँच सुरु गरिएको हो। कोरोना विपद व्यवस्थापन समितिको तुलसीपुर उपमहानगरपालिकामा शनिबार बसेको बैठकले खाद्यान्न, पेट्रोलियम पदार्थ, एम्बुलेन्स लगायतका सवारीलाई कडा चेक जाँच गर्ने निर्णय गरेको छ। तुलसीपुरका कोरोना फोकल पर्सन विमल केसीले एम्बुलेन्स चालकले सुरक्षा विधि पूरा गरेको नगरेकोमा सबै चेक जाँच गरेर मात्रै प्रवेश दिने निर्णय भएको बताउनुभयो। N95 मास्कहरू प्रयोग गरेको हुनुपर्ने, गाडीहरू पार्टेसन गरेको हुनुपर्ने र बिरामीहरू मध्येमा बिरामी कुरुवा 2 जना बाहेक त्योभन्दा बढी राखेको पाइएमा एम्बुलेन्सलाई जफत गर्ने अथवा एम्बुलेन्सलाई कडा कारबाही गर्ने पनि निर्णय भएको छ। र साथसाथै अन्य हरेक ठाउँमा प्रहरीलाई पनि चेकिङ गर्नको लागि पनि हामीले चाहिँ आह्वान गरेका छौँ। र त्यसै गरी एम्बुलेन्सहरूले हरेक मानिसहरूको तथ्याङ्क राख्नुपर्ने, कुन बिरामीलाई कहाँ लग्यो, कति बेला लग्यो, कुन बिरामी कहाँबाट आयो भन्ने जस्ता कुराहरूको अभिलेख राख्नुलाई पनि हामीले निर्देशन जारी गरेका छौँ। पूर्व पश्चिम राजमार्ग हुँदै दाङ प्रवेश गर्ने नाकाहरूमा थप सतर्कताका लागि चेक जाँच गर्न थालेको स्थानीय प्रशासनले बताएको छ। निमित्त जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काले भारतीय नम्बर प्लेटका गाडीहरू प्रवेशमा रोक लगाएको जानकारी दिनुभयो। रूपन्देहीको सैनामैना नगरपालिकामा कोरोना भाइरस कोभिड-19 को आशंका गरेका 22 जनाको नतिजा नेगेटिभ आएको छ। सैनामैना वडा नम्बर 1 स्थित पदमपाडी योगा तथा प्राकृतिक चिकित्सालयमा निर्माण गरिएको कोरोना विशेष अस्थायी अस्पतालमा उपचाररत 22 जना बिरामीको भैरवा स्थित गहुँबारी केन्द्रमा निर्माण गरेको प्रादेशिक प्रयोगशालामा नमुना सङ्कलन गरी पठाएकोमा उनीहरू सबैजनाको थ्रोट स्वाब परीक्षण गर्दा कोभिड-19 पीसीआर रिपोर्ट नेगेटिभ आएको जनस्वास्थ्य निरीक्षक हेमराज पन्थीले बताउनुभयो। स्वास्थ्य निरीक्षक पन्थीका अनुसार उनीहरू 20 जना सैनामैना नगरपालिका र 2 जना कञ्चन गाउँपालिकाका हुन्, जसमा 20 जना पुरुष र 2 जना महिला छन्। बिहिबार परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई अस्पतालले घर पठाएको छ। उनीहरूलाई घरमा गएर करिब 1 हप्ता होम क्वारेन्टाइनमा अनिवार्य बस्न समेत आग्रह गरिएको छ। प्राकृतिक चिकित्सालयको कोरोना विशेष अस्थायी अस्पतालमा हाल 2 जना महिलाले उपचार गराइरहेका छन्।
शून्य महिनाबाट हालसम्म 27 जनाको PCR र 12 जनाको आरडिटीबाट स्वास्थ्य परीक्षण गरिएको स्वास्थ्य शाखाले जनाएको छ। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 का विरुद्ध जुझ्न तुलसीपुर उपमहानगरपालिकामा शनिबारदेखि तालिम सुरु गरिएको छ। क्रमिक रूपमा लगातार 5 दिनसम्म तुलसीपुरका 19वटै वडाका लागि सञ्चालन हुने तालिममा हरेक वडाबाट 3 जना स्वास्थ्यकर्मी, 1 जना स्वयंसेवक र 1 जना रेड क्रसका स्वयंसेवक सहभागी हुनेछन्। USAID को आर्थिक सहयोग र तुलसीपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा तालिम भएको हो। तुलसीपुर 8 दुधेना स्थित कृष्ण मन्दिरको हलमा सुरु भएको तालिम तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर रावतको अध्यक्षता र वडा नम्बर 8 का अध्यक्ष बेदुबहादुर केसीको प्रमुख अतिथिमा भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि केसीले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि USAID को सहयोगमा तुलसीपुरका सबै वडामा लक्षित गरी तालिमको आयोजना हुनु सुखद पक्ष भएको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालले USAID को सहयोगलाई सकारात्मक रूपमा सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सीफुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यौं गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरुन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनहितका लागि बच्चुलाल केवट, अध्यक्ष तथा गैंडाहवा गाउँपालिका परिवार रूपन्देही। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट, गिटी, बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने, भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय OPC सिमेन्ट, धोएको गिटी, बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी RMC बाट रेडीमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी RMC ले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 98 570 35 966, 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्राली। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यौं गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुगा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। मनमोहन चौधरी, नगर प्रमुख तथा लुम्बिनी सांस्कृतिक नगरपालिका परिवार। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। जनहितका लागि ध्रुव नारायण चौधरी, अध्यक्ष तथा माया देवी गाउँपालिका परिवार रूपन्देही। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही सहित प्रदेश 5 का तराईका जिल्लाको 408 किलोमिटर क्षेत्र भारतीय सिमानासँग जोडिएको छ, जहाँ व्यवस्थित सीमा छैन। यही कमजोरीको फाइदा उठाउँदै लकडाउन सुरु भए पनि भारतीय भूमिबाट लुकीछिपी नागरिक नेपाल प्रवेश गरिरहेका छन्, जसका कारण रूपन्देहीको कोटियामाई गाउँपालिकामा एक युवामा कोरोना भाइरसको संक्रमण समेत भेटिएको छ। दिल्लीबाट आएका ती युवामा कोरोना भेटिएपछि रूपन्देही अहिले सन्तासमा परेको छ। भैरवबाट भुवन एनमको रिपोर्ट। वैशाख 4 गते राति भारतीय सीमा नाकाबाट रूपन्देही प्रवेश गरेका संक्रमित युवा 5 गते दिउँसो मात्रै यो क्वारेन्टिनको सम्पर्कमा आएका थिए। कोटाईमाई गाउँपालिकाको क्वारेन्टिनमा आउनु पूर्व संक्रमित युवा मर्चवार क्षेत्रकै सम्मरीमाई र मर्चवारी दुवै गाउँपालिकामा गएको पुष्टि भएको छ। दिल्लीबाट आएका उनी वैशाख 4 गते सम्मरीमाई गाउँपालिका वडा नम्बर 2 मा रहेको ठोटरी नाकाबाट लुकेर राति 9:30 बजे नेपाल प्रवेश गरे। त्यसपछि मर्चवारी गाउँपालिकामा रहेको सानी आमाको घरमा गएर त्यो रात त्यहीँ बिताए। 5 गते बिहान फेरि सम्मरीमाई गाउँपालिकामा बस्ने साथीकोमा खाना खान गए। त्यसपछि अर्को साथीलाई बीच बाटोसम्म छोड्न लगाए। बीच बाटोबाटै दाइले कोटाईमाईको क्वारेन्टिनसम्म पुर्याए। सम्पर्कमा आएका 10 जनालाई अहिले क्वारेन्टिनमा राखिएको छ। उहाँ आएर जहाँ बस्नुभएको थियो त्यो घर र उहाँको उहाँलाई हामीले चाहिँ क्वारेन्टाइनमा ल्याइसकेका छौँ। सीमालाई हामीले अझ बढी नियन्त्रण गर्ने प्रयासहरू गरेका छौँ र योभन्दा अगाडि जे जति लुप्सहरू कमजोरीहरू भए पनि अब यो देखिसकेपछि यो जुन व्यक्ति हो संक्रमित व्यक्ति हो र उसको परिवारहरूलाई सबैलाई परीक्षणको दायरामा ल्याउने कामहरू हामीले गरेका छौँ। 5 गते क्वारेन्टिनमा आएका युवाको जाँच भने 17 गते गरिएको थियो। उनीसँग क्वारेन्टिनमा रहेका अन्य 15 जनाको पनि स्वाब सङ्कलन गरेर परीक्षणको लागि काठमाडौँ पठाइएको थियो। अरू सबैको रिपोर्ट नेगेटिभ आएको छ। संक्रमित युवालाई बुटलमा रहेको अस्थायी कोरोना अस्पतालमा राखिएको छ भने अन्यलाई पुनः क्वारेन्टिनमै राखिएको छ। हुन त रूपन्देहीको भैरवमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला छ र त्यहाँबाट कोरोना संक्रमण पहिचान गर्न स्वाब परीक्षण हुँदै आएको छ। तर आरएनए एक्सट्र्याक्सन किट अभावमा परीक्षणको दायरा बन्न सकेको छैन। अहिलेसम्म रूपन्देहीमा पिसिआरबाट 243 र आरडिटीबाट 629 जनाको परीक्षण भएको छ। अहिले आरएनए एक्सट्र्याक्सनकै छ, भिटिएम छ। अलि अगाडि भिटिएम कम थियो, 25वटा किट थियो। त्यही हिसाबले हामीले आज गराइदिउँ, किनभने यसको सेटल हुन्छ नि। नेगेटिभ आइदियो भने त अरूसँग छैन भने इन्स्योर हुन्छ नि त्यहाँ। त्यसैले आज आउने स्याम्पलहरूलाई पनि हामीले त्यो होपफुली आशा गरौँ त्यो नेगेटिभ आओस्। हामीले निर्माण गरेका 3वटा चाहिँ प्रयोगशाला छन्। यो 3वटै प्रयोगशाला को पिसिआरको टेस्ट रेट बढाउने र त्यसपछि आरडिटी पनि व्यापक मात्रामा बढाउने गरी तयारी गरेका छौँ, जसमा चाहिँ फर्स्ट लटमा चाहिँ भारत र तेस्रो मुलुकबाट आएका जसको सङ्ख्या मात्रै हामीसँग झन्डै 25,000 छ। मर्चवार क्षेत्रका 3वटै गाउँपालिका प्रमुखहरूले शनिबारदेखि एक गाउँपालिकाबाट अर्को गाउँपालिका आवाजाहातमा रोक लगाउने निर्णय गरेका छन्। सुरक्षाकर्मीहरूको निगरानी पनि बढाइएको छ। म आफ्नो गाउँपालिकाको मान्छेलाई अर्का गाउँपालिकामा नपस्न दिने, तर रोकथाम गर्ने, ठाउँ ठाउँमा त्यो बैरियर लगाएर रोकथाम गर्ने, फेरि बार्डरको छेउमा स्वयंसेवकहरूलाई अब फेरि हेरफेर गर्ने। तर हाम्रो कोटहीको स्वयंसेवक मर्चवारीमा राख्ने, मर्चवारीको स्वयंसेवक कोटहीमा राख्ने। रूपन्देही सहित प्रदेश 5 का तराईका जिल्लाहरूको 408 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको छ, जहाँ व्यवस्थित सीमा छैन। खोल्सा, खेतका कान्ला र ढिकले सीमाना छुट्याइएको छ। यही कमजोरीको फाइदा उठाउँदै पनि लुकीछिपी नेपाल आउने क्रम रोकिएको छैन। अव्यवस्थित सीमाको निगरानी सुरक्षाकर्मीहरूले मात्रै गरेर पुग्दैन। कोरोना भाइरसको संक्रमण फैलन नदिन सीमामा रहेका नागरिकहरूले पनि सीमा नाकाको पहलेदारी गर्नैपर्छ। रिपोर्टपछि अब बाँकी सन्दर्भ। प्रदेश नम्बर 5 का 2 जनामा एकैसाथ कोरोनाको संक्रमण देखिएपछि प्रदेश 5 को पश्चिम नवलपरासीमा स्वाब सङ्कलन र परीक्षण तीव्र पारिएको छ। पश्चिम नवलपरासीका 7वटा स्थानीय तहका शङ्कास्पद रहेका स्वाब सङ्कलन कार्य समेत
सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख गौरव ढकालले बताउनुभयो। पश्चिम नवलपरासीमा 207 जनाको स्वाब सङ्कलन गरिएको छ। सङ्कलन भएको स्वाबमध्ये 41 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ भने 166 जनाको परीक्षण रिपोर्ट आउन बाँकी छ। सुनवल नगरपालिकाका 37 जना र बर्दघाट नगरपालिकाका 4 गरी 41 जनाको स्वाब परीक्षणको रिपोर्ट आइसकेको हो। जिल्लाका 7वटा स्थानीय तहमा क्वारेन्टाइनमा रहेका र यसअघि क्वारेन्टाइनमा बसेर घर फर्किएकाहरूको स्वाब परीक्षणलाई तीव्रता दिइएको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख गौरव ढकालले बताउनुभयो। सुनवल नगरपालिकामा 37, रामग्राम नगरपालिकामा 25, बर्दघाट नगरपालिकामा 34 जनाको स्वाब सङ्कलन गरिएको छ। पालीनन्दन गाउँपालिकामा 36, सरावर गाउँपालिकामा 25, प्रतापपुर गाउँपालिकामा 25 र सुस्था गाउँपालिकामा 25 जनाको स्वाब सङ्कलन भएको ढकालले बताउनुभयो। प्रदेश 5 सरकारले पश्चिम नवलपरासीमा 298 VTS उपलब्ध गराएकोमा 207 वटा प्रयोग भएपछि अब 91 वटा VTS बाँकी छन्। जिल्लामा यसअघि 175 जनाको RDT परीक्षण गर्दा 174 जनाको नेगेटिभ र 1 जना 78 वर्षीय वृद्धको एन्टिबडी पोजिटिभ देखिएको थियो। उहाँको PCR रिपोर्ट भने नेगेटिभ आएको थियो। जिल्लामा RDT परीक्षणतर्फ भने बर्दघाट नगरपालिकामा 15, सुनवल नगरपालिकामा 9, रामग्राम नगरपालिकामा 14 जनाको परीक्षण भएको छ। प्रतापपुर गाउँपालिकामा 49 जना, सुस्तामा 40, सरावलमा 13 र पालीनन्दनमा 18 जनाको RDT परीक्षण भएको हो। जिल्लाभर होम क्वारेन्टाइनमा रहेका 17 जनाको RDT परीक्षण गरिएको थियो। जिल्लामा प्रवेशबाट 320 PCR किट आएकोमा 175 वटा किट प्रयोग भएपछि अब 145 वटा बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख ढकालको भनाइ छ। कपिलवस्तुमा लकडाउनको अवधिमा वन सम्बन्धी 21 वटा आपराधिक घटना घटेको छ। गएको चैत 12 गतेदेखि वैशाख 20 गतेसम्म 21 वटा वन सम्बन्धी आपराधिक गतिविधि भएको हो। यस अवधिमा 3 वटा नीलगाई मारेको भेटियो भने 14 वटा काठ तस्करीका घटना भएका छन्। यी सहित पछिल्लो 1 महिना यता घटनाले बन्दाबन्दी सुरु भएपछि र वन तथा संरक्षित वन वन्यजन्तुको शिकार गर्ने क्रम बढेको गौतम बुद्ध डिभिजन वन कार्यालय कपिलवस्तुले जनाएको छ। त्यस्तै यस अवधिमा वनमा भएका 2 जनामाथि बाघले आक्रमण गरी घाइते बनाएको छ। 2वटा अजिङ्गरलाई उद्धार गरिएको छ। अतिक्रमण गरेको वन क्षेत्र हटाउने काम भएको गौतम बुद्ध डिभिजन वन कार्यालय कपिलवस्तुका डिभिजन वन अधिकृत दुर्गाबहादुर कार्कीले बताउनुभयो। वन अपराधमा संलग्न व्यक्तिहरूको चलखेल चाहिँ बढी भयो र कर्मचारीहरू सबै घरमा बसेका छन् अथवा अफिसमा बसेका छन् र यो बेलामा फिल्ड गस्ती छैन र यही बेलामा चाहिँ हामीले चाहिँ यस्ता उहरू चाहिँ घटाउन सजिलो हुन्छ भन्ने खालले उनीहरूले एउटा लकडाउनलाई कुनै प्रभाव नगरिकन आफ्नो एउटा गैर कानुनी पेसा चाहिँ सुरु गरे र यी एक प्रकारले आफ्नो आवश्यकताको लागि भन्दा पनि एउटा चोरी धन्दा गरेर अथवा तस्करी धन्दा गरेर अथवा वन अपराध गरेर आफ्नो जीविकोपार्जन गर्ने खालका व्यक्तिहरू सल्लाह यसले गर्दाखेरि यो घटनाहरू चाहिँ लकडाउनको अवधिमा विगतका तुलनामा बढेको देखिन्छ। वनका कर्मचारी सुरुको अवस्थामा सरकारले लागू गरेको लकडाउनको निर्देशनको पालना गर्दा वन तस्करहरू सक्रिय भएकाले वन्यजन्तु तथा काठ चोरी निकासी बढेको हो। त्यस्तै डिभिजन वन कार्यालय कपिलवस्तुका अनुसार बन्दाबन्दी सुरु भए यता चोरी सिकारी गर्ने 3 जनालाई पक्राउ समेत गरिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै यस वर्ष भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने नारा तय। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न सरकारलाई दबाब दिनुपर्ने महासङ्घको धारणा। कोरोना संक्रमणपछि उपचार गराइरहेका 43 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। संक्रमित 59 जना मध्ये 16 जना निको भएर घर फर्किए। र लकडाउन अवधिमा कपिलवस्तुमा वन्यजन्तु चोरी सिकारीको क्रम झन बढ्यो। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ
Yasuda, your complete home solution. लुम्बिनी रेडीमिक्स कंक्रीट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन